नमस्ते एभ्रिवान, वेलकम ब्याक टु रन्च सिम्पल रेसिपी। आज म तपाईहरुको लागि सिम्पल एन्ड डेलिसियस सी मोमोको रेसिपी लिएर आएकी छु। चट्टा मिठो पिरो ट्वाक्क परेको सी मोमो मेरो त फेभरेट हो। तपाईहरुको नि फेभरेट हो भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। भिडियो अन्तिमसम्म हेर्नुहोला र लाइक अनि सब्स्क्राइब चाहिँ प्लिज गर्नुहोला। यो मेरो सानो प्रयास हो। कमी कमजोरी धेरै छन्, तर तपाईहरुको मायाको भने एकदमै आशा गरेको छु। ल आउनुहोस् चाहिने सामग्रीतर्फ लागौं। सी मोमो बनाउनको लागि चाहिने सामग्रीहरू हुन् सनफ्लावर ओइल, टोमेटो सस, डार्क सोया सस, मसिनो बनाएर काटेर राखेको क्याप्सिकम, हरियो खुर्सानी, गोलभेडा र अन्तिममा मोमो। मोमोलाई चाहिँ मैले पहिला नै स्टिम गरेर राखिसके। अब म मोमोलाई फ्राई गर्नलाई एउटा भाँडोमा तेल राखेर तताउँदै छु। तेललाई चाहिँ धेरै तातो नबनाउनु होला। ठिक्क तातेपछि मोमोलाई एक एक पिस गरेर हाल्नु होला। हेर्नुस् त मैले एउटा गरेर सबै मोमो हाले। मोमोलाई हल्का ब्राउन कलर आउन्जेल फ्राई गर्नु होला। ल हेर्नुस् त यो हल्का कलर आइसक्यो। अब हामी यसलाई एउटा किचन टावलमा निकाल्दै छौं। यसलाई मैले सबै निकालिसके। कस्तो राम्रो देखेको हेर्नुस् त। अब हामी एउटा भाँडोलाई बसाल्दैछौँ। त्यसमा म थोरै सनफ्लावर तेल हाल्दैछु। अब हामी यसमा क्याप्सिकम हाल्दैछौँ। क्याप्सिकमलाई एकैछिन थोरै चलाउनु होला। सी मोमो बनाउँदा चाहिँ क्याप्सिकम धेरै पाक्यो भने सी मोमो मिठो हुँदैन। अब हरियो खुर्सानी हाल्नु होला। यसलाई पनि एकैछिन चलाउनु होला। अब म बेसार थोरै हाल्न जाँदैछु। थोरै मसला हाल्नु होला र नुन पनि एकदमै थोरै हाल्नु होला, किनभने मोमोमा पनि अलरेडी हामीले त्यसभित्र किमामा पनि हल्का नुन हुन्छ, ससमा पनि हुन्छ। त्यो कारणले हामीले धेरै नुन हाल्नु पर्दैन र थोरै खुर्सानीको धुलो हाल्नु होला। अब टोमेटो सस। ल हेर्नुस् त टोमेटो ससले कस्तो राम्रो कलर ल्याउँछ। सी मोमो बनाउनको लागि चाहिँ टोमेटो सस नभई हुँदैन। र मैले चाहिँ डार्क सोया सस लिएकी छु। त्यो म चाहिँ यसैको बिर्कोले नापेर 4 बिर्को हाल्दैछु। तपाईहरु चाहिँ अलिक कम डार्क बनाउनु हो भने 2 बिर्को अथवा 3 बिर्को पनि हाल्न सक्नुहुन्छ। अब यसमा अन्तिममा गोलभेडा हाल्नु होला। गोलभेडा चाहिँ हाले पनि हुन्छ, नहाले पनि हुन्छ। मलाई चाहिँ यो हालेको एकदमै मिठो लाग्छ। अघि फ्राई गरेर राखेको मोमोलाई पनि अब कराईमा हाल्नु होला। अघि मैले फ्राई गरेको मोमोलाई अहिले हालिदिनु। यसले चाहिँ मोमोलाई एकदमै राम्रो कलर र फ्लेभर दिन्छ। हेर्नु त कस्तो राम्रो कलर आएको हाम्रो मोमोमा, कस्तो राम्रो डेलिसियस देखेको। ल अब हाम्रो मोमो पाकेर रेडी भइसक्यो। यसलाई मैले एउटा बोलमा निकाल्दैछु। मैले यसलाई एउटा बोलमा निकालेर हालिसकेँ। हेर्नु त कति राम्रो देखेको। एक बाइट तपाईहरुको लागि। हाम्रो सी मोमो रेडी भइसक्यो। मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोला, भिडियो लाइक अनि शेयर गर्नुहोला। अरु कुनै रेसिपी हेर्न मन छ भने कमेन्ट गर्नुहोला।
फेरि मिठो मिठो रेसिपीका साथ आउनेछु। बाई बाई।